आन्दोलन पश्चात आज मुलुकलाई सही दिशातर्फ अगाडि बढाउनको लागि हामी जुटिरहेको अवस्था छ। हामीले अधिकार प्राप्तिको आन्दोलनलाई अनेक चरणमा हामीले सम्पन्न गर्यौं, चाहे त्यो राणा शासनको अन्त्यको लागि किन नहोस्, चाहे पञ्चायत व्यवस्थालाई ढाल्नको लागि किन नहोस्, चाहे राजतन्त्र निरङ्कुश राजतन्त्रलाई ढाल्नको लागि किन नहोस्, हामीले अनेक खालका सङ्घर्षहरू गर्यौं। अधिकार प्राप्तिको लडाईँलाई लड्यौं। हामीले अधिकार प्राप्तिको कुराहरूलाई अहिले पछिल्लो परिप्रेक्ष्यमा नेपालको संविधान 2072 मार्फत हामीले हाम्रो अधिकारहरूलाई सुनिश्चित गरिसकेका छौं। हामीले अनेक अधिकार प्राप्तिका लडाईँहरू सँगसँगै हामीले हाम्रा अधिकारहरूलाई सुरक्षित गर्नको निम्ति नेपालको संविधान 2063 सँगसँगै नेपालको संविधान 2063 को धारा 63 लाई टेकेर हामीले संविधान सभाको निर्वाचन सम्पन्न गर्यौं। पहिलो संविधान सभाको निर्वाचनले हामीले सोचेको जस्तो संविधान निर्माण गर्न सकेन। त्यो दुईयो बीचमा दोस्रो चरणको संविधान सभाको निर्वाचन हामीले सम्पन्न गर्यौं। त्यो संविधान सभाको निर्वाचन पश्चात हामीले हिजोदेखि आजसम्म अधिकार प्राप्तिको आन्दोलनको लागि हामीले जुटेको कुराहरूलाई एकमुष्ट रूपमा संस्थागत गर्ने काम हामीले सम्पन्न गर्यौं। हामीले अधिकार जसरी हिजोको स्थितिमा हामीले सङ्घर्ष आफ्नो तहबाट गरेका थियौं, त्यो अधिकारहरूलाई प्राप्त गर्दै त्यो संस्थागत गर्ने काम नेपालको संविधान 2072 मार्फत हामीले सम्पन्न गरिसकेका छौं। अहिले हामी संविधान कार्यान्वयनको पहिलो चरणमा छौं। यो पहिलो चरणमा स्थानीय तहको निर्वाचन भइरहेको छ। यो संविधान कार्यान्वयनको चरणमा सिंहदरबारको अधिकारलाई हाम्रो घर आँगनमा र ढोकामा ल्याउनको लागि यो संविधान स्थानीय तहको निर्वाचन पनि अगाडि बढिरहेको छ र संविधान कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढिरहेको छ। हामी निर्वाचनमा उभिरहँदाखेरि एउटा समृद्ध नेपाल निर्माणको सपनालाई साकार गर्नको निम्ति, सुखी नेपाली जनतालाई बनाउनको निम्ति हामी त्यो अभियानमा पनि जुटिरहेका छौं। नयाँ युगको थालनी हामीले एउटा अध्याय समाप्त गरेका छौं। अब नयाँ युगको थालनी सुरुवात गर्नुपर्ने छ। त्यसकारणले गर्दाखेरि हामी संविधानको कार्यान्वयन सँगसँगै स्थानीय तहको निर्वाचनमा जुटिरहेका छौं। हामी संहिताको कार्यान्वयनको लागि यो स्थानीय तहको निर्वाचन सम्पन्न गरिरहेका छौं र हामी त्यो अभियानमा अगाडि बढिरहेका छौं। समग्र मुलुकमा अनेक खालका लोकतन्त्रहरू अभ्यास भएका छन्, तर नेपालमा सहभागितामूलक समावेशी लोकतन्त्रको अभ्यास भइरहेको छ। त्यो अभ्यासले संस्थागत ढङ्गबाट अगाडि बढाउनको निम्ति हामी अगाडि बढिरहेका छौं र यो महान अभियान सँगसँगै नेकपा एमाले जिम्मेवार ढङ्गबाट आफ्नो भूमिका निर्वाह गर्दै आज चुनावी आमसभासम्म आइरहेको छ र 76 मा हामी उभिरहेका छौं। हामी 76 मा चुनाव सम्पन्न गर्नको निम्ति हामी सबैजना आफ्नो ढङ्गबाट जिम्मेवार ढङ्गबाट अगाडि बढिरहेका छौं। त्यसकारणले गर्दाखेरि सुरुमा अबको यो हाम्रो स्थानीय तहको निर्वाचनले अत्यन्त शानदार हिसाबले अत्यन्त शान्तिपूर्ण ढङ्गबाट हामीले सम्पन्न गर्नुपर्दछ र हामी नेकपा एमाले मय बनाएर हामीले यो निर्वाचनले आफ्नो नतिजामा ढाल्नको लागि प्रयत्नरत रहनुपर्छ र हामी लागिरहेका छौं। 76 एउटा स्थानीय तह हो। यो 76 आफैमा ऐतिहासिक भूमि हो। यो 76 आफैमा एउटा बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक विभिन्न धर्म मान्ने, संस्कृति मान्ने मानिसहरूको बसोबास रहेको छ। त्यसैले विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न धर्मावलम्बी, विभिन्न संस्कार संस्कृतिहरूको साझा माला यो 76 भूमि हो। यो 76 मा बस्ने विभिन्न जात जाति, भाषाभाषी, धर्मावलम्बी सबै क्षेत्र लिङ्गका नागरिकहरूको साझा आँगन हो। नेकपा एमाले यो बीचमा उभिरहेको छ। जिम्मेवार ढङ्गबाट हामी बनिरहेका छौँ। यो 76 भूमिमा मन्दिर छ, माङ्गिङ छ, यहाँ चर्च छन्, यहाँनिर चाहिँ गुम्बाहरू छन्। यी सबै एउटै आँगनमा फुल्नुपर्छ र फल्नुपर्छ। हामी एउटै आँगनमा यी सबै खालका संस्कार संस्कृतिहरूले मान्नु पर्दछ र सम्मान गर्दै अगाडि बढाउनु पर्दछ। हामी भोलिको समाज त्यस्तै निर्माण गर्दै जानु पर्दछ। नेकपा एमाले यसो बनिरहेको छ। हामी साझा आँगनमा हामी सबैजना अटेर हामी सबैले यो 76 को
भूमिलाई समृद्ध बनाउनको निम्ति 70 नागरिकहरूलाई सुखी बनाउनको निम्ति 70 नागरिकहरूलाई घर घरमा मन मनमा राज्य मसँग छ भन्ने महसुस गराउनको निम्ति हामी सबैजना जुटिरहेका छौँ र नेकपा एमाले प्रत्येक नागरिकहरूको मनमा प्रत्येक जनताको घरमा राज्य भएको महसुस गराउनको लागि यहाँ दिएको छ र नेकपा एमाले यो अभियानमा जुटिरहेको कुरा सुरुमा म निवेदन गर्न चाहन्छु। यो 76 भूमिमा हामी 16,712 जनसङ्ख्या छौँ। हामी 3,596 घरधुरी छौँ। हामी 133 वर्ग किलोमिटरको यो भूगोलमा हामी बसिरहेका छौँ। त्यसो भएको हुँदाखेरि हामीमा अथाह सम्भावनाहरूको बिचमा हामी 70 नागरिकहरू छौँ। हामीमा पर्यटनको सम्भावनाहरू प्रशस्त छन्। हामीमा कृषिका सम्भावनाहरू पर्याप्त छन्। पशुपालनका सम्भावनाहरू अथाह छन्। हामीमा अनेक सम्भावनाहरूको बिचमा 70 नागरिकहरू बसिरहेका छन्। हामी यही सम्भावनाहरूको बिचमा नेकपा एमाले एउटा नाराका साथ संकल्प गरिरहेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध क्षेत्र निर्माणको आधार भन्ने नाराका साथ हामी जनताको घर दैलो पेट 70 नागरिकहरूलाई सुखी बनाउनको निम्ति 70 जनताहरूको बिचमा 70 जनताहरूको घर दैलोमा राज्यको महसुस गराउनको निम्ति राज्य भएको महसुस गराउनको निम्ति हामी अभियानमा जुटिरहेका छौँ। समय छोटो छ, धेरै कुरा बोल्नको लागि समय नपुग्ला, तसर्थ म केही कुराहरू मात्रै सन्दर्भमा जोड्न चाहन्छु। म यहाँ उभिएर तपाईहरुको बीचमा संकल्प गर्न चाहन्छु र सुरुमा प्रश्न गर्न चाहन्छु। नेकपा एमाले आज प्रश्न गरिरहेको छ। नेकपा एमाले यो 76 क्षेत्रको अध्यक्षको उम्मेदवार मलाई बनाएको कारणले गर्दाखेरि म यतिखेर टोल बस्ती बस्तीमा प्रत्येक घरमा प्रत्येक नागरिकसँग बोलाचाली गरिरहँदाखेरि मैले क्वेसन गरिरहेको छु र प्रश्न गरिरहेको छु र सोधिरहेको छु के यो हाम्रो 76 मा हिजो 40 सालदेखि कागजी रूपमा ट्र्याक ओपन भएको सडकको गति यो के भएको हो? बजेट आइरहेको छ, खर्च भइरहेको छ, सडक बनिरहेको छैन किन? हामी क्वेसन यसरी गरिरहेका छौँ। खानेपानीको हाहाकार भएको छ। खानेपानीको हाहाकारले हिउँद महिनामा एउटा महिनामा 7 परिवार बसाइ सडेको रेकर्डहरू तथ्याङ्कहरू आज झन् बढ्दो सङ्ख्यामा छ। यो के भइरहेको? बेरोजगारी समस्या प्रशस्त मात्रामा बढ्दै गएको छ। तेह्रथुम जिल्लामा एक दिनमा 10 जनाले पासपोर्ट बनाउँछन्। 70 का नागरिकहरू दिनको 2 जनाले पासपोर्ट बनाउँछन्। यसो गर्दा प्रत्येक दिनको हिसाब गर्दाखेरि महिनामा 60 जना 70 का युवाहरूले पासपोर्ट बनाएर विदेश गइरहेका छन्। यो किन यसो भइरहेको छ? यो समस्याहरूलाई समाधान गर्नको लागि हामीले सोच परिरहेको छौँ कि छैनौँ? यसप्रति हामी चिन्तित भइरहेको छौँ कि छैनौँ? यो साझा प्रश्न हो। आज रोड सडक अस्तव्यस्त छ। दैनिक बिरामी 5 जना हुने गरेका छन्। टोलीमा बोकेर यो हिलामे बाटोमा कष्टपूर्ण ढङ्गबाट पैदल टेक्न पनि नहुने गरीको बाटोमा बिरामीहरूलाई आइयार आथा नभनिकन चाहिँ सडक कटाउनु पर्ने बाध्य परिस्थितिहरू छ। पानी भन्दा पानी दिने पिसाएर पानी दिने ठाउँ पनि नहुने गरीको सडकको स्थिति यस्तो छ। यो किन यस्तो भइरहेको छ? स्वास्थ्य समस्या यहाँ जुन हिसाबले स्थापित हुनुपर्ने 76 क्षेत्रलाई सम्बोधन गर्ने गरी त्यो भइरहेको छैन किन? हामी यसरी साझा प्रश्नहरूलाई हामी अब कसरी गर्न सक्छौँ भन्ने हिसाबले प्रश्न गरिरहेका छौँ। बजार अस्तव्यस्त छ। हाम्रो अब स्थानीय सरकार गठन हुँदैछ। स्थानीय सरकार हामीले टिभीमा देखेका छौँ, संसद चलेको, टिभीमा देखेका छौँ मन्त्रीमण्डलको बैठक बसेको, टिभीमा देखेका छौँ सर्वोच्च अदालतले निर्णय फैसला गरेको। अब हामी स्थानीय सरकार गठन गर्दैछौँ। टिभीमा देखेको संसदको बैठक यहाँ बस्नु पर्नेछ। टिभीमा देखेको मन्त्रीमण्डलको बैठक यहाँ बस्नु पर्नेछ। टिभीमा देखेको सर्वोच्च अदालतले फैसला गरेका चिजहरू यही बसेर फैसला गर्नुपर्नेछ। तर हाम्रो राजधानी 76 को राजधानीको बजार यस्तो अवस्थामा छ। यो किन यसो भइरहेको छ? स्थानीय तहको अबको सरकार गठन गरिरहनु पर्ने बेलामा हामी त्यो तहमा पुगिसकेका छौँ राज्यको पुनर्संरचना सँगसँगै। तर हाम्रो स्थानीय केन्द्र हामीले व्यवस्थित गर्न सकिरहेको छैनौँ किन? हामी यसरी क्वेसन गरिरहेका छौँ। गरिबीको सङ्ख्या बढ्दछ। हामी साबिक 6वटा गाविस 6वटा वडामा विभाजित भएका छौँ। 6वटा वडामा 2000 परिवारहरू बिहान खाना खाएर
बेलुका छाक चार्नको लागि कहिले पानी तताएर मात्रै खानुपर्ने गरिब परिवारहरू 2000 घरधुरीको संख्यामा रहेका छन्। अझै पनि गरिबीको स्थिति यो छ। यो किन यसो भइरहेको छ? उनीहरूको जीविकामा किन सुधार भइरहेको छैन? गाविसमा बजेट हिजोसम्म आइरहेको थियो, उनीहरूलाई किन छुइरहेको छैन? यहाँ अनेक समस्याहरू उत्पन्न भइरहेका छन्। थप किन यसरी चाहिँ फेरि समस्याहरू उत्पन्न भइरहेका छन्? यी साझा समस्याहरू हामी फेरि सोध्न चाहन्छौँ। हामी कुराकानी गरिरहेका छौँ, छलफल मन्थनमा जुटिरहेका छौँ। हाम्रो छलफलको राजनैतिक परिचय के हो? हाम्रो छलफलको राजनैतिक परिचय अघि प्रमुख अतिथि कमरेडले भन्नुभएको जस्तै यहाँका माथि सदरमुकामका नेताहरूले हाम्रो 76 नागरिकहरूको राजनैतिक परिचय फरक ढङ्गबाट दिइरहेका छन्। हाम्रो आर्थिक परिचय यहाँ अत्यन्त धेरै अरू क्षेत्रभन्दा धेरै गरिब क्षेत्र परेको छ। त्यसकारण 70 क्षेत्र गरिबीको भूमि हो भन्ने हिसाबले हाम्रो परिचय छ। हाम्रो विगतका गतिविधिहरूले गर्दाखेरि हामीले अनेक खालका हामीले परिचय गर्वका साथ अगाडि बढाउनु पर्थ्यो। बरु 76 नागरिकको भन्दाखेरि हामीले लाजमर्दो स्थिति किन भइरहेको छ? त्यस कारणले गर्दाखेरि यो आज साझा समस्याको रूपमा बनिरहेको छ र यो परिचयलाई यो साझा समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ नेकपा एमालेको चिन्ता यहाँनिर हो। म यहाँनिर प्रतिबद्धता गर्न चाहन्छु। नेकपा एमालेको झण्डाको रूपमा नेकपा एमालेले अबको स्थानीय तहको निर्वाचन केन्द्रित मैले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको छ। म अध्यक्षको उम्मेदवारी भएको कारणले गर्दाखेरि अध्यक्षको उम्मेदवार भएको कारणले गर्दाखेरि अहिले पार्टीको झण्डाको रूपमा उभिएको छु। भोलि मलाई लाग्छ यो 76 जनताहरूको साझा झण्डाको रूपमा म फरफराउने छु। जनताहरूको बीचले जनताहरूले साथ दिनुहुनेछ। त्यतिखेर तपाईँहरूको मन र भावनाको सम्बोधन गर्दै समग्र 76 नागरिकहरूको झण्डाको रूपमा फरफराउनको लागि अहिले यहाँनिर उभिरहेको झण्डा त्यतिखेर पनि फरफराउनेछ मलाई विश्वास छ। म यहाँनिर प्रतिबद्धता गर्न चाहन्छु। नेकपा एमालेले 76 क्षेत्रमा सडक निर्माणको कामलाई पहिलो प्राथमिकताका साथ सम्पन्न गर्नको लागि संकल्प गर्दछ। हामीले प्रतिबद्धता मात्रै होइन, हामीले संकल्प गरिरहेका छौँ, काम गर्ने संकल्प गरिरहेका छौँ। त्यसकारणले गर्दाखेरि सिधो शुक्रबारे सडक जुन हिसाबले अस्तव्यस्त छ यसलाई पूर्ण रूपमा कसरी कार्यान्वयन गर्न सकिन्छ, अल वेदर कसरी बनाउन सकिन्छ, बीचको चरणमा कसरी पुर्याउन सकिन्छ, निर्वाचित भएदेखि औरात यस यो कामको लागि व्यवस्थापनको लागि औरात खटिरहने, काम गरिरहने, समन्वय गरिरहने र जनताको साथ लिएर काम गरिरहने भन्ने संकल्प गरिरहेका छौँ। प्रतिबद्धता मात्रै होइन, यो हाम्रो संकल्प हो। खानेपानीको समस्याहरू छन्। खानेपानीको समस्यालाई चर्चा गर्नुभन्दा अगाडि सिधो शुक्रबारे सडक भन्दा बाहेक मूल सडकको रूपमा हामीले 3-4वटा बाटोहरूलाई तयारी गरेका छौँ। मूल सडकको रूपमा शुक्रबारे ओखले म्याङ्लोङ, मूल सडकको रूपमा शुक्रबारे सुदाप म्याङ्लोङ, मूल सडकको रूपमा शुक्रबारे फाक्सामारा हाकपारा, मूल सडकको रूपमा शुक्रबारे भरेपा हुँदै तमोर, शुक्रबारे हुँदै फोक्से हुँदै पर्यादेन, शुक्रबारे हुँदै दाङगोपा बसन्तपुर, शुक्रबारे हुँदै आङतिङ हुँदै सिधा यी मूल सडकहरू हुन्। यी मूल सडकहरूलाई हामीले योजनाबद्ध ढङ्गबाट अगाडि बढाउनु पर्दछ र यसलाई योजनाका साथ हामीले कार्यान्वयन अगाडि बढाउँदै जानु पर्दछ। नेकपा एमाले यसमा प्रतिबद्ध छ र हामी उम्मेदवारहरूले यसलाई पुरा गर्नको लागि संकल्प गरिरहेका छौँ। हामीले घोषणा गरिसकेका छौँ। हामीले यी सडकहरूले मात्र होइन, अब परिवर्तित समाजले एकीकृत गर्नको निम्ति 76 मा एउटा रिङ रोड तयार गर्नुपर्दछ। रिङ रोड सबै वडा कार्यालयलाई छोडेर यो केन्द्र भागलाई वरिपरि घेरेर हामीले एकीकृत बस्तीहरूलाई त्यो रिङ रोडसँग जोडेर बस्ती विकासका कामहरूलाई पनि अगाडि बढाउनु पर्दछ र सडक सञ्जालको कामलाई एउटा रिङ रोड व्यवस्थित गरेर अगाडि बढाउनु पर्दछ। हामीले यो प्रतिबद्धता गरिरहेका छौँ। प्रत्येक टोलमा पुग्ने सडकहरू व्यवस्थित गर्नु पर्दछ र हरेक टोल एक सडक पुर्याउनु पर्दछ र त्यो पुगिरहेको सडकलाई स्तरोन्नति गर्नु पर्दछ भनेर हामीले प्रतिबद्धता गरिरहेका छौँ र त्यो काम पुरा गर्नु पर्दछ भनेर संकल्प गरिरहेका छौँ। त्यसो हुँदा सडक सञ्जालको हिसाबले अहिले भइरहेका जति पनि कामहरू भइरहेका छन् यसले तीव्र रूपमा अगाडि बढाउँदै यसको थप गुणस्तरलाई वृद्धि गर्दै आगामी दिनहरूमा दिगो एउटा गुणयोजना निर्माण गर्दै यसलाई सम्पन्न गर्नुपर्दछ। हामी यसो भनिरहेका छौँ र संकल्प गरिरहेका छौँ।
खानेपानीको हिसाबले हामीले प्रतिबद्धता जनाइसकेका छौँ। खानेपानी हामी 5 वर्षमा प्रत्येक घरधुरीमा स्वच्छ खानेपानीको व्यवस्था गर्नुपर्दछ भनेर प्रतिबद्धता गरिरहेका छौँ। यो छतरको नागरिकहरूको प्रत्येक घरमा पुग्ने गरेको खानेपानीको स्रोतहरू हाम्रो छतर भूमिमै छ। अहिले चलिरहेका योजनाहरूलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न सक्यौँ भने त्यहाँबाट केही खानेपानीको आपूर्ति सम्बोधन गर्न सकिन्छ र पहिलेका स्रोतहरूलाई व्यवस्थापन गर्दै हामीले बाँकी हाम्रो भूमिमा भएका स्रोतहरूलाई उचित ढङ्गबाट व्यवस्थापन गर्न सक्यौँ भने हामी छतर भूमिमा खानेपानीको हाहाकार भोग्नु पर्ने छैन। वैकल्पिक रूपमा हामी हाम्रो यो भूमिको किनाराबाट बगेको कमर नदीबाट लिफ्टिङ सिस्टमबाट पानी ल्याउने प्रविधिलाई पनि हामीले विकास गर्न सकिन्छ। हामीले हरिया खोलाबाट सिधै यो गाउँपालिका केन्द्रबाट सबै वडामा विभाजन गर्ने गरी खानेपानीको व्यवस्थापनलाई गर्न सकिन्छ। अझ नयाँ ढङ्गबाट सोच्दाखेरि हामीमा बगिरहेका खोलाहरूलाई हामीले कमरलाई ड्याम बाँधेर बिजुली निकाल्न सक्छौँ भने हामीले हाम्रो खोलसारमा बगिरहेको पानीलाई ड्याम बाँधेर त्यहीबाट पम्पिङ सिस्टमबाट हामीले खानेपानीको व्यवस्थापन र सिँचाइका कामहरूलाई अगाडि बढाउन सकिन्छ। नयाँ ढङ्गबाट हामीलाई भइरहेको स्रोतहरूलाई नयाँ ढङ्गबाट नयाँ प्रविधिबाट पनि हामीले विकासका अवधारणालाई अगाडि बढाउन सकिन्छ। राष्ट्रिय विकास रणनीति अनुरूप हामीले स्थानीय विकास निर्माणका कामहरूलाई अगाडि बढायौँ भने त्यसले दिगो रूप लिन्छ। हामी यसो भनिरहेका छौँ। हाम्रो छतरको केन्द्र शुक्रबारे बजार अस्त-व्यस्त ढङ्गबाट सञ्चालन भइरहेको छ। अहिले मलाई थाहा छ छतरको मुटु शुक्रबारेमा उभिएर म बोलिरहेको छु। नेकपा एमाले यहाँ चुनावी आमसभा सम्पन्न गरिरहेको छ। छतरको मोटो शुक्रबारे बजार अव्यवस्थित ढङ्गबाट भइरहेको छ। यो अव्यवस्थित बजारलाई व्यवस्थित गर्नको निम्ति हामीले योजनाबद्ध ढङ्गबाट यसलाई व्यवस्थित पार्ने र यहाँनिर ढल व्यवस्थापन, यहाँ सरकारी कार्यालयहरूको व्यवस्थापन, यहाँनिर चाहिँ अन्य पार्कहरू कसरी निर्माण गर्न सकिन्छ र यहाँनिर भइरहेका समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ र यहाँनिर अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थित गर्न सकिन्छ हामीले ठोस योजनाका साथ अगाडि बढाउने र व्यवस्थित बजारको रूपमा हामी 5 वर्षमा अगाडि बढाउने भनेर सङ्कल्प गरिरहेका छौँ। र तपाईँहरूले सुरक्षित चिन्हमा मतदान गर्नुहोस्। यो कुराहरूको सम्बोधन हामी निर्वाचित भए पछाडि जनप्रतिनिधिको रूपमा सम्बोधन गर्दै तपाईँहरूको बिचमा फेरि सम्पन्न भएको छ भनेर घोषणा गर्नको लागि तपाईँहरूको बिचमा आउनेछ। शैक्षिक संस्थाको हिसाबले आज छतर भूमिमा हिजो जसरी शैक्षिक क्षेत्रको भूमि छतर भूमि थियो, आज दिनानुदिन त्यो हाम्रो हिजोको साग घुम्दै गएको छ, हिजोको हाम्रो इज्जत घुम्दै गएको छ। त्यस कारणले गर्दाखेरि छतरमा शिक्षालाई कसरी विकास गर्न सकिन्छ, हाम्रो छतर क्याम्पसलाई कसरी स्तरोन्नति गराउन सकिन्छ, प्राविधिक शिक्षालयहरूलाई कसरी स्थापित गराउन सकिन्छ, यहाँनिर शैक्षिक बेरोजगार हुन नदिनको लागि कस्तो शिक्षा नीति लिएर शैक्षिक संस्थालाई अगाडि बढाउन सकिन्छ, यो ठुल्काका साथ हामी शैक्षिक नीति निर्माणको कुराहरू हामी अत्यन्त क्लियर भएको हिसाबले गर्दाखेरि शैक्षिक बेरोजगार हुन नदिन, प्रत्येक युवाहरू बेरोजगार हुन नदिनको निम्ति प्राविधिक शिक्षालयहरूलाई व्यवस्थापन गर्नको निम्ति हामी शैक्षिक नीति अवलम्बन गर्दै त्यसलाई लागू गर्दै हामी भइरहेका शैक्षिक संस्थाहरूलाई व्यवस्थापन गर्दै स्तरोन्नति गर्दै गुणस्तर वृद्धि गर्दै र गुणस्तरीय शिक्षालाई प्रवर्धन गर्दै हामी थप अन्य शैक्षिक कामहरूलाई अगाडि बढाउनेछौँ भनेर हामीले प्रतिबद्धता गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले 2500 यो 5 वर्ष कार्यकालमा 2500 हस्पिटल हाम्रो क्षेत्रमा निर्माण गर्नुपर्दछ। 2500 हस्पिटल मार्फत हामीले प्रत्येक नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्नुपर्दछ। प्रत्येक वार्डमा स्वास्थ्य चौकीहरू छन्, त्यसको गुणस्तरलाई वृद्धि गर्नुपर्दछ। प्रत्येक सार्वजनिक वार्डहरूमा भइरहेका स्वास्थ्य केन्द्रहरूलाई अलिक व्यवस्थित गर्नुपर्दछ र गाउँमा क्लिनिकलाई व्यवस्थित गर्नुपर्दछ। महिला स्वास्थ्य सेविकाहरूलाई उनीहरूको काम र दक्षतामा प्रवर्धन गर्नुपर्दछ भनेर हामी भनिरहेका छौँ। र भोलि घर घरमा स्वास्थ्य सेवा कसरी पुर्याउन सकिन्छ हाम्रो साझा चिन्ता यहाँनिर हो। र हामीले यस बारेमा हामी निर्वाचित भए पछाडि हामी यस विषयमा अनिवार्य हामीले कसरी सम्बोधन गर्न सकिन्छ र क्रियाकार गर्न सकिन्छ हाम्रो चिन्ता त्यहाँनिर हो। पर्यटनको सम्भावना र अथाह छन्। च्याङ्लुङ गुफा छ, मार्ग पोखरी छ, सातले धाम छ, बागलुङ गढी छ, थाक्चोलुङ माङ्लिङ छ, पञ्चकन्या मन्दिर छ, अनेक खुल्ला घाँसे मैदानहरू छन्। यी मैदानहरूमा हामीले अनेक खालका चाहिँ यहाँ पर्यटनको कामहरू गर्न सक्छौँ।
धार्मिक पर्यटन हामीले यहाँ विकास गर्न सक्छौँ, शैक्षिक पर्यटन हामीले विकास गर्न सक्छौँ, वातावरण पर्यटन हामीले यहाँ गर्न सक्छौँ, ऐतिहासिक संरक्षण सँगसँगै ऐतिहासिक पुरातात्विक चिज वस्तुहरू सँगसँगै हामी पर्यटन प्रबन्धनको काम योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन सक्छौँ र यहाँ हामी अन्य पर्यटनको सम्भावनालाई अध्ययन गर्दै अगाडि बढाउन सकिन्छ। त्यसकारणले गर्दाखेरि यो पर्यटनसँग यहाँको नागरिकहरूको समृद्धि जोडिएको कारणले गर्दाखेरि पर्यटन विकासको कामले हामीले सम्बोधन गर्नुपर्दछ भनेर हामीले भनिरहेका छौँ। विद्युत यहाँ घाम लाग्दा पनि तातिएर करेन्ट नआउने, पानी पर्दाखेरि तार सुनिने, कड्याङ गर्दाखेरि तर्सिने, यस्तो खालको परिस्थितिको बिचमा 70 नागरिकहरू बसिरहेका छौँ। पटक पटक दिनमा 15 पटक 18 पटक लाइन गइरहेको छ। यी सबै कारणहरू विद्युत प्राधिकरणसँग हामीले केही समस्याहरूको बिचमा छलफल पनि गरिसकेका छौँ र हामीले सङ्कल्प गरिरहेका छौँ। हाइटेन्सन लाइनलाई हामीले व्यवस्थापन गर्दै हामीले यहाँनिर चाहिँ सब स्टेसनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र प्रत्येक नागरिकहरूको घर घरमा कसरी बिजुली बत्ती सहज ढङ्गबाट वितरण गर्न सकिन्छ, यसलाई 5 वर्ष कार्यकालमा अनिवार्य प्रत्येक घरधुरीहरूमा बिजुली बत्ती पुर्याउनको निम्ति हामीले सङ्कल्प गरिरहेका छौँ र हामीले विद्युत अवरुद्धको हैरानीलाई बेहोरिरहेका छौँ। यसलाई तुरन्त सम्पन्न हामीले यो समस्यालाई सम्बोधन गर्नको लागि हाइटेन्सन लाइनले कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले हामीले सङ्कल्प गरिरहेका छौँ र सम्बोधन गर्ने भनेर प्रतिबद्धता जाहेर गरिरहेका छौँ। कृषिको हिसाबले यहाँ अनेक सम्भावनाहरू छन्। यहाँ अदुवाको सम्भावना छ, अलैँचीको सम्भावना छ, अकबरीको सम्भावना उत्तिकै छ, अलैँची लगायतका अन्य सम्भावनाहरू छन्। हामी यो क्षेत्रमा 5 अको एउटा परिचय दिएर यो 76 भूमिलाई 5 अको भूमिको रूपमा हामीले परिचय दिन सकिने गरीको कृषि क्षेत्रबाट अलग एउटा कृषि नीतिका साथ अगाडि बढ्न सकिन्छ भन्ने कुरा हामीले कुरा गरिरहेका छौँ। हामीलाई चाहिएको सेवा र सुविधा, न्याय, विकास, हामी यी चिजहरूमा प्रतिबद्ध छौँ। हामी निर्वाचित भए पछाडि बिहान उठेदेखि बेलुकासम्म हामी जनताको काममा खटिरहनु पर्दछ भन्ने हिसाबले सङ्कल्प गरिरहेका छौँ। घर घरमा वृद्ध भत्तालाई वितरण गर्नुपर्दछ भनेर भनिरहेका छौँ। हामी एक विकास निर्माणको कामलाई व्यवस्थित गर्नुपर्दछ भनेर भनिरहेका छौँ। यसो भनिरहँदाखेरि अन्य पार्टीका साथीहरू टोल टोलमा घर घरमा पुगेर भोट मागिरहनु भएको छ। उहाँहरूले पैसाको कुरा गरिरहनु भएको छ, उहाँले चामलको कुरा गरिरहनु भएको छ, उहाँले प्रलोभनको कुरा गरिरहनु भएको छ। त्यसो हुँदाखेरि हामीले सचेतनापूर्वक विवेक पुर्याउनु पर्ने भएको हुँदाखेरि सबैजनाले विवेक पुर्याउनु पर्दछ। हामी सबै हिसाबले जातीय हिसाबले विभेदहरू छन्, सांस्कृतिक हिसाबले विभेदहरू छन्, अनेक विभेदहरू हाम्रो समाजमा भइरहेका छन्, हरेक समस्याहरू छन्। यी विभेदहरूलाई न्यूनीकरण गर्दै पूर्ण रूपमा अन्त्य गर्नको लागि हामी के कस्ता नीतिहरूलाई अवलम्बन गराउँदै अगाडि बढ्न सकिन्छ भनेर हामी चिन्तित छौँ र यो विभेदहरूलाई अन्त्य गर्नको निम्ति हामी अहोरात्र खट्नेछौँ भन्ने कुरा सङ्कल्प गरिरहेका छौँ। त्यसकारणले गर्दाखेरि हामी अहिले जति पनि जनप्रतिनिधिको रूपमा नेकपा एमाले प्रस्ताव गरिरहेको छ, उम्मेदवार बनाएको छ, हामी युवाहरूको पक्षमा प्रत्येक वडा एक खेल मैदान, प्रत्येक गाउँपालिका एउटा रङ्गशाला निर्माण गर्नको निम्ति, युवा लक्षित कार्यक्रमहरूलाई सञ्चालन गर्नको निम्ति विदेशमा रहेका युवाहरूको सिपलाई यहाँनिर कसरी प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले ती खालका युवा बेरोजगारीलाई हटाउनको निम्ति हामीले युवा केन्द्रित नीति निर्माण गरेर अगाडि बढ्नु पर्दछ भनेर हामीले भनिरहेका छौँ। त्यसैले हामी युवाहरूको पनि प्रतिनिधित्व गरिरहेका छौँ, दलितहरूको पनि प्रतिनिधित्व गरिरहेका छौँ, महिलाहरूको प्रतिनिधित्व गरिरहेका छौँ, हामी सबै जात जाति भाषा भाषीहरूको प्रतिनिधित्व गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले सबै वर्ग समुदायहरूको साझा पार्टीको रूपमा हामी आज उभिरहेका छौँ। हाम्रो बिचमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको काम हामी हाम्रो स्थानीय सरकार मार्फत गर्ने हुँदाखेरि हामीले यो मार्फत हाम्रो 76 क्षेत्रको कामलाई व्यवस्थापन गर्दै नीति निर्माणको तहमा उचित भूमिका निर्वाह गर्दै सबै वर्ग क्षेत्रको प्रतिनिधित्व गर्दै 70 नागरिकहरूको भावनालाई उचित ढङ्गबाट सम्बोधन गर्ने काममा प्रतिबद्ध छौँ भन्ने कुरा यहाँ समक्ष राख्दै आफ्नो भनाइ